Hi everyone, welcome to my channel. स्वागत छ मेरो च्यानलमा हजुरहरुले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब पनि गर्नु नभुल्दिनु होला ताकि हजुरहरुले मेरो यस्तै नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न पाउनु हुनेछ र भन्दै आजको ब्लग चाहिँ मेरो यो ग्रोसरी शपिङको ब्लग न गइरहेछु हेर्नुस् हजुरहरु यहाँ चाहिँ पपाया छ पपायाको चाहिँ कति छ भन्दाखेरि तपाईको $19 एलभी छ है मेवाको चाहिँ तपाईको यहाँ सुन्तला पनि रहेको छ म चाहिँ सुन्तला लैजाऊ भनेर चाहिँ अब हेर्दैछु अब सुन्तला चाहिँ कसरी $99 एलभी को रहेछ यता हेर्न सक्नुहुन्छ हजुरहरुले तपाईको यहाँ बनाना छ अर्को पनि मैंगो छ आँप छ तपाईको यहाँ पनि हरियो हरियो बनाना छ तपाईको बनाना रहेछ $4 एलभी फर $1 मा रहेको छ तपाईको यहाँ नेरि चाहिँ तपाईको $99 इच रहेछ यो मैंगो चाहिँ अलिकति महँगो महँगो हो कि जस्तो छ यता हेर्न सक्नुहुन्छ सबै फ्रुट्सहरु चाहिँ तपाईको कुलरमा राखिएको छ देखाउने छु यहाँ हेर्न सक्नुहुन्छ एप्पल छ यो एप्पल चाहिँ तपाईको कति प्राइस छ भने तपाईको $379 छ तपाईको यो होल ब्यागको हेर्न सक्नुहुन्छ है तासी खाने सुन्तला छ तपाईको सुन्तलाको यो प्राइस हेर्न सक्नुहुन्छ $399 छ यता छ तपाईको यो सबै फ्रुट्स सेक्सन हो यो चाहिँ तपाईको हेर्नुहोस् हजुरहरु अहिले चाहिँ म 99 रेन्ज ग्रोसरी स्टोर त हासु यो तासी खाने सुन्तला छ यहाँ 99 सेन्स एलभी को त्यहाँ वाटरमेलन रहेको छ सक्नुहुन्छ साथीहरू यहाँ ओरेन्जहरू छ सबै फ्रुट्स एन्ड भेजिटेबलको सेक्सनमा छु म अहिले चाहिँ म हजुरहरूलाई प्राइस पनि देखाइरहेको छु हेर्नुहोस् है प्राइस यसको दाम छ तपाईँको $49 एलभी अहिले अलिकति सिजन नभएको भएर अलिकति महँगो जस्तो भएको यो नत्र भनेदेखि यो धेरै एकदमै सस्तो प्राइसमा मिल्छ अब म चाहिँ ब्रोकाउली लग्नु पऱ्यो भनेर यहाँ ब्रोकाउली हेर्दैछु हजुरहरू हेर्नुहोस् यसको चाहिँ ब्रोकाउलीको चाहिँ तपाईँको $89 एलभी छ यो पनि एकदमै अब यस त्यति महँगो होइन यो किनभने यो अब जुनै मार्केटमा पनि यसको प्राइस प्राय सेम नै हुन्छ यहाँ हेर्नुहोस् मुलाहरू हेर्नुहोस् तपाईँको यहाँ अरू अरू के भन्छ यो सबै कुरो यो मलाई नाम त बैगुनहरू छ सबै छ हजुरहरू हेर्नुहोस् सागहरू छ $9.29 तपाईँको धेरै छ एकदमै रिजनेबल प्राइस छ यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ हेर्नुहोस् हजुरहरू यहाँ चाहिँ तपाईँको मकै छ मकै चाहिँ तपाईँको यसरी चाहिँ अब यो यसलाई चाहिँ पहिला नै छोडाएर चाहिँ तपाईँको यो भ्याकुम सिल प्याक गरेर राखिएको छ हेर्नुहोस् यसको चाहिँ प्राइस भन्नुहुन्छ भने म तपाईँलाई प्राइस पनि देखाउँछु है हेर्दै गर्नुहोला तपाईँको स्विट कर्न तपाईँको $3.99 ओन्ली फर प्याक छ हेर्नुहोस् यहाँ हेर्नुहोस् साथीहरू सबै छ यो हामीले खाने जति सबै छ यहाँनिर हेर्नुहोस् साथीहरू यहाँ खोर्सानी हेर्नुहोस् यो चाहिँ तपाईँको खोर्सानी चाहिँ दाछी बनाएर खान चाहिँ एकदम राम्रो हुन्छ र यसको त तपाईँको $12.4 रहेछ यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ ओरेन्ज छ तपाईँको पियर्स दुई खालको छ नस्पति हेर्नुहोस् तपाईँको यो ओरेन्जको चाहिँ अब होल ब्यागको चाहिँ $6 मात्रै हो यसको चाहिँ हेर्न सक्नुहुन्छ मैले हजुरहरूलाई देखाइरहेको छु र यसको दाम पनि भनिरहेको छु र यता हेर्न सक्नुहुन्छ यो चाहिँ के यसलाई चाहिँ सुकुनी भन्छ सुकुनी तपाईँको यसको सेतो खालको सुकुनी हो उता चाहिँ तपाईँको यसको प्राइस राखेको छ $89 एलभी आलु भयो आलु सेतो रातो आलु अर्को बोराको आलु छ यो यो बोराको आलु चाहिँ तपाईँको $10 एलभीको यसको $6 मात्रै पर्छ सिमल तरुल राखिएको छ सिमल तरुल तपाईँको $39 एलभी छ एकदमै फ्रेस र
यता देख्न सक्नुहुन्छ भातहरु छ म यो भातहरु लग्नु पर्यो भनेर यहाँ हेर्दै छु हजुरहरु यसको चाहिँ $49 एलभी मात्रै छ है which is reasonable price हजुरहरु यहाँ तपाईको फुलकोपी रहेको छ यसको प्राइस चाहिँ तपाईको $99 एलभी मात्रै छ र यता तपाईको यो पल्लिलो खालको तपाईको यसलाई चाहिँ अब यो हरियो बोडी हेर्नुहोस् त ग्रीन बीन्स यो पुरै होल प्याकको चाहिँ तपाईको $49 छ भिन्डी छ हेर्नुहोस् यो त यो पलिलो केराउ जस्तो छ यो यो यसको दाना पनि पसेको छैन तर यो एकदम हेल्दी हुन्छ यसको तपाईँको निकै महँगो पर्छ यो चाहिँ किनभने हेल्दी भएको हुनाले गरेर होला $7 छ यसको चाहिँ हजुरहरू यहाँ तपाईँको यो के भन्छ यो लसुनको हरियो डाक्लाहरू यसरी राखिएको छ यसको चाहिँ $2 for $1 मात्रै छ ओन्ली र यता हेर्नुहोस् तपाईँको यहाँ यसलाई म देखाउँछु यहाँ यसलाई चाहिँ यो सिम साग पनि पाइन्छ हेर्नुहोस् सिम साग भन्छ यसको चाहिँ तपाईँको $1.09 इच छ खोलाको के हो यो के भन्छ त्यो पनि छ यता ठुलो खोर्सानीहरूको हेर्न सक्नुहुन्छ आइटम यता करेलाहरू छ हेर्नुहोस् सबै छ हेर्नुहोस् मैले चाहिँ हेर्नुहोस् हजुरहरू यो खोर्सानी चाहिँ अलिक धेरै खाने गरेको हुनाले गर्दा खोर्सानीहरू पकेको छु अरू पकेको छु भेजी मात्रै पकेको छु प्रायः चाहिँ तपाईँको रहेको छ स्विट पोटेटोस $99 एलभीको रहेको छ यता हेर्नुहोस् आफ्नो वाइट अनियन द होल ब्यागको $3.59 इच छ तपाईँको $3 एलभी छ त्यसमा चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ त्यही हो यहाँ अर्को खाले अनियन छ तपाईँको उता अर्को रातो खाले पनि छ सबै खाले छ तपाईँको हेर्न सक्नुहुन्छ यो हामीले खाने जति चाहिँ प्रायः सबै नै यहाँ पाउँछ यता हेर्न सक्नुहुन्छ हजुरहरू यसको चाहिँ दाम रहेको छ $2.49 एलभीको यो चाहिँ तपाईँको अब कुनै अब कसैलाई सानो सानो खाले साइजको अब अनियनहरू मनपर्ने भएको हुनाले गर्दा चाहिँ यो सेपरेट अब भेराइटिज राखिएको हुन्छ यहाँ यसरी र तपाईँ अब हामीलाई अब कहिलेकाहीँ बदामहरू पनि खानु मन पऱ्यो भनेदेखि अब बदामहरू पनि यसरी अब राखिएको हुन्छ त्यो प्राइस चाहिँ तपाईँको ओन्ली $2.79 मात्रै छ विच इज भेरी रिजनेबल साथीहरू र यता हेर्न सक्नुहुन्छ यहाँनिर कोकोनट राखेको छ तपाईँको पिल गरेर राखेको छ यो कोकोनटको चाहिँ भन्नुहुन्छ नि तपाईँको $2.99 इच रहेको छ तपाईँको यसलाई $3 यसको चाहिँ हजुरहरू यहाँ फर्सी राखिएको छ फर्सी हेर्नुहोस् त कति राम्रो फर्सी छ हेर्नुहोस् यसको पनि म दाम देखाउँछु हजुरहरूलाई यसको चाहिँ तपाईँको $0.59 एलभी छ सबै यहाँको तपाईँको स्न्याक्सहरू चाहिँ यसरी अब प्री प्याक गरेर राखिएको छ तपाईँको रेडी टु गो चाहिँ अहिले चाहिँ म 99 रेन्ज स्टोरमा छु र भन्ने बित्तिकै अब हजुरहरूले बुझि नै हाल्नुहुन्छ होला हाम्रो यो एसियन मार्केट हो यो चाहिँ हामी एसियनहरूले खाने फुडहरू चाहिँ यहाँ प्रायः जसो सबै नै पाउँछ साथीहरू तपाईँको खोर्सानीले चाहिँ यसरी फ्रोजन गरेर राखेको हुन्छ र यो चाहिँ अब तपाईँको यसको चाहिँ अब कुनै प्रायः एक्सपाइरेसन डेट पनि हुँदैन यसको चाहिँ हेर्नुहोस् हजुरहरू यहाँ चाहिँ अब केराको पात चाहिँ यसरी टिपेर चाहिँ तपाईँको चाहिँ अब भ्याकुम होइन सिल प्याक गरेर चाहिँ तपाईँको यसरी चाहिँ अब डिप फ्रिजमा राखेको हुन्छ तपाईँको यो चाहिँ अब धेरै लङ लास्ट पनि हुन्छ हेर्नुहोस् हजुरहरू यहाँ मकै चाहिँ तपाईँको यसरी चाहिँ अब भ्याकुम सिल प्याक गरेर राखेको हुन्छ यसलाई चाहिँ एकदम मिठो हुन्छ यसलाई चाहिँ अब लगेर चाहिँ अब छोडाएर घिउ थोरै हालेर चाहिँ अब यसलाई फ्राई गरेर खाएर
एकदम राम्रो हुन्छ हेर्न सक्नुहुन्छ र अर्को यहाँ देखाउँदैछु हजुरहरूलाई यहाँको स्पेसल चाहिँ अब के रहेछ भने यो छ हेर्नुहोस् यहाँ यो चाहिँ सिमली तरुल भन्छ यसलाई यसरी आउँछ तपाईँको अलरेडी यो पकाएर चाहिँ तपाईँको यसरी सिल प्याक गरेर राखेको हुन्छ यसलाई चाहिँ लगेर ओभनमा अलिकति तताउने बित्तिकै यो खानको लागि रेडी भइहाल्छ हजुरहरू एकछिन यहाँ छु हजुरहरू के देखाउनु लागेको छु भने रहेछ उतापट्टि उतापट्टि म चाहिँ केमा देखाउनु पऱ्यो भनेको थिएँ हेर्नुहोस् म चाहिँ अहिले यहाँ हाम्रो एसियन ग्रोसरी स्टोरमा छु यो सबै पर देख्नुहुन्छ चिनीहरू छ तपाईँको रेन्सहरू यो सबै नै पाउँछ यहाँ चाहिँ तपाईँ हजुर हेर्नु सक्नुहुन्छ सबै अब सी फुड आइटमहरू चाहिँ अब तपाईँको यो फ्रोजनमा राखिएको छ हेर्नु सक्नुहुन्छ हेर्न सक्नुहुन्छ सबै फ्रोजन आइटमहरू हो हेर्नुहोस् फिसहरू छ फिस माछा छ म चाहिँ यहाँ झिङ्गे माछा किन्नु पऱ्यो भनेर हेरिरहेको छु हजुरहरू कहाँ चाहिँ अलि राम्रो खालको झिङ्गे माछा यहाँनेरि रहेछ तर कुन लैजाउँ अलि राम्रो खाले लैजाउँ भनेको कस्तो हुन्छ हौ राम्रो छ जस्तो छ अलिक पनि सानो त के गर्नु र यो रहेछ तपाईँको कति हो यो चाहिँ 2 LB रहेछ यसको चाहिँ कति छ दाम भन्दा चाहिँ$24 रहेछ कुन लैजाउँ ठुलै लैजाउँ होला हौ यही लैजाउँ होला खानु छ अहिले नि ए यही लैजाउँ हेर्नुहोस् हजुरहरू म चाहिँ यहाँ छु अहिले गङ्गटाहरू चाहिँ तपाईँको लाइभ यसरी चाहिँ अब एक्वेरियममा चाहिँ राखिएको छ र यसको चाहिँ एकदमै यो चाहिँ अलिकति धेरै नै महँगै जस्तो हुन्छ किनभने हेर्न सक्नुहुन्छ तपाईँको $15 एलबीको छ भन्छ यसलाई चाहिँ है यो पनि तपाईँको यता त अलिक महँगो रहेछ झन् यो तपाईँको $16 भने चाहिँ एलबीको अर्को खाले गङ्गटाहरू हेर्न सक्नुहुन्छ यसको पनि एउटै राम्रो आएको छ यहाँ राखिएको छ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के छ भने चाहिँ लाइभ विथ माउथ ब्यास र अर्को लकिया छ दुई खालको माछा राखिएको छ र दुईवटा तपाईँको यो चाहिँ हेर्न सक्नुहुन्छ माथि अर्को यो लाइफ बिग माउथ ब्यासको चाहिँ तपाईँको $15 हेल्पीको छ भने अब तेलपियाको चाहिँ थोरै अलिक कम्ती छ $8 मात्रै छ हेल्पीको भयो हामीले खाने चामलहरू भयो अब चाहिँ लगभग मलाई चाहिने सामानहरू मैले टिपेर पनि अब आफ्नो ठेलामा हालिसकेको छु हजुरहरू यता दुधहरू रहेको छ हेर्नुहोस् दुध दुध यहाँ चाहिँ अलिकति महँगो पर्छ तर यो दुध अरू ठाउँमा गयो भने सस्तो पनि मिल्छ यहाँ चाहिँ तपाईँको $5 रहेछ सबै दुधहरू छ आइसक्रिमहरू छ के छ यहाँनिर हेर्नुहोस् हजुरहरू गेटरेडहरू भयो मलाई चाहिने सामानहरू मैले लिएर चाहिँ अब हामी चाहिँ यहाँ पैसा तिर्ने ठाउँमा पनि आइपुगेको छु हजुरहरू अब हेर्नुहोस् कि यस्तै यस्तै धेरै सामान त बोकेन अलिअलि
हजुरहरु म चाहिँ अब यहाँ आजको बिहानको मर्निङ ग्रोसरी सपिङ सकेर चाहिँ अब घरतिर गइरहेको छु मेरो भिडियो पुरा हेरिदिनु भएकोमा हजुरहरु सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो मेरो आजको ग्रोसरी सपिङ ब्लग चाहिँ म यति नै भन्दै फेरि अर्को भिडियोमा भेट्ने वाचा गर्दै छुट्न चाहन्छु साथीहरु हस्त